एका बिहानै लुम्बिनीमा युवतीलाई दुईजनाले जबरजस्ती गर्दै गर्दा तत्काल खबर पाए भन्ने घटना र यदि पनि घटनामा संलग्नलाई तत्काल पक्राउ गर्न र कार्यवाही चलाउन सक्ने उदाहरण शुक्रबार देखियो एकजना युवतीले आफू जोखिममा रहेको भन्दै प्रहरीलाई तत्काल जानकारी गराइन् साँझको बेलामा आफू कतै गइरहेको बेलामा सुनसान ठाउँमा आफूलाई दुई युवकले जबरजस्ती गर्न खोजेको भन्दै युवतीले प्रहरीलाई फोन गरिन् उनले आपतकालीन अवस्थामा प्रहरीको सय नम्बरमा फोन गरेकी थिइन् फोनमा बोलिरहेको युवतीको आवाज डरले कापिरहेको सुनिन्थ्यो फोनमा बोलिरहेको युवती समस्यामा छन् भन्ने आवाज बित्तिकै प्रहरले युवतीले फोन गरेर बताए अनुसारको लोकेसनमा प्रहरी पुग्दा घटनामा संलग्न दुई पक्राउ परे उनले आफूमाथि माथि दुईजना युवकले जबरजस्ती कहरणी गरेकोले तत्काल उद्धार गर्न भन्दै प्रहरीको सहयोग मागेकी थिइन् उनको लोकेसन अनुसार प्रहरीको कन्ट्रोल रुमले तत्काल इलाका प्रहरी कार्यालय लुम्बिनीमा घटना बारे जानकारी गराएको थियो घटनास्थल लुम्बिनी

पिपरा स्थित खुला खेतमा दुईजना युवक पक्राउ परेको प्रहरीले जनाएको छ एकजनालाई प्रहरी पक्राउ गर्यो भने अर्का प्रहरी देखिएर भागेका थिए प्रहरीले युवालाई तत्कालै उद्धार गरी तत्काल अस्पताल पठाएको छ पक्राउ पर्नेमा स्थानीय दस वर्षीय गणेश यादव र सोह्र वर्षीय सुभाष यादव रहेको प्रहरीले जनाएको छ अब आउनु अर्को समाचार तर्फ लाग मेडिकल कलेजमा विद्यार्थी र प्रशासन बिच झडप भएको छ नोबेल मेडिकल कलेज विराटनगरको अतिरिक्त शुल्क लिएपछि त्यसको विरुद्धमा उत्र आन्दोलनरत विद्यार्थी र कलेज प्रशासन बीच बिच भएको छ नोबेल मेडिकल कलेजले एम भर्ना भएका नयाँ विद्यार्थी अतिरिक्त शुल्क लिएपछि विभिन्न राजनीतिक संगठन सहित विद्यार्थीहरूले आन्दोलन गर्दै आएका छन् नेपाल विद्यार्थी सङ्घ अनि विश्व अखिल क्रान्तिकारी नेकपा एकीकृत एक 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 समाजवादीका भातृ संगठन अनि राशु समाजवादी विद्यार्थी युनियन मोरङको सहयोगमा पीडित विद्यार्थीहरूले स्थानीय प्रशासनको निर्देशन अवज्ञा गर्दै सोमबार सिटी जुलुस प्रदर्शन गरेका थिए जुलुस प्रदर्शन गर्ने क्रममा आन्दोलन

त्री उमेश सेन्चुरी लगायतका विद्यार्थी नेताहरू घाइते भएको अनिरा विश्वका नवीन पहाडीले बताएका छन् सुरक्षा गार्डहरूले विद्यार्थीहरूलाई भाटाले प्रहार गर्दा टाउको फुटेको आँखा हात लागेको पीडित विद्यार्थीहरूले गुनासो गरेका छन् सुरक्षा गार्डको आक्रमणबाट जोगिँदै कलेज प्रशासन कार्यालय पुगेका विद्यार्थीहरूले भित्र कर्मचारीले नर्सिङ डिपार्टमेन्टबाट पसेर काम गरिरहेको देखेपछि तोडफोड गरेका छन् विद्यार्थीहरूले प्रशासन फाटको दुईवटा कम्प्युटर प्रिन्टर झ्याल ढोकाको

प्रशासन लगायत सरकार वार्ता छलफलका साथै कार्यवाहीका लागि एक अर्काको नियमलाई पत्राचार गरेको देखाएको छ नेता पहाडीले भने चिकित्सा शिक्षा गरेको निर्णय विपरीत नोबेल अतिरिक्त शुल्क असुली गरिरहँदा पनि राज्यले अब शान्तिपूर्ण आन्दोलनको औचित्य समाप्त भएको छ उनले अब नोबेल विरुद्ध तोडफोडमा उत्रिएको विकल्प नभएको चेतावनी दिए मोरङका प्रमुख जिल्ला अधिकारी काशी राज दाहालले भने कोरोनाको मित्रण भेटिएर समुदाय स्तरमा फैलिसकेको अवस्थामा आन्दोलन गर्दा संक्रमण फैलिने जोखिम बढेकाले नोबेल कलेज विरुद्ध आन्दोलनरत विद्यार्थी संगठनलाई आन्दोलन स्थगित गर्न आइतबार निर्देशन दिएका थिए दहालले पत्रमा नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले अनुसन्धान गरी कानुन बमोजिम कार्यवाहीको प्रक्रिया अघि बढिसकेकाले पनि आन्दोलनको औचित्य नभएको भनिएको छ जिल्ला प्रहरी कार्यालय मोरगले एक साता भित्र अनुसन्धान गरेर विद्यार्थीसँग अतिरिक्त शुल्क लिएको पाइ कलेज सञ्चालनलाई कार्यवाहीको दायरामा ल्याउन अनुसन्धान सुरु गरेको छ कलेज प्रशासनले चिकित्सक शिक्षा आयोगले तुकी भन्दा विपरीत पठन पाठन सुरु नै नगरी चार लाख बयासी हजार अतिरिक्त शुल्क अभिभावक तथा विद्यार्थीले प्रदेश एकका मन्त्रीदेखि जिल्ला प्रशासनमा ज्ञापन उन्नाइस न्यायका लागि गर्दै आएका छन् जिल्ला प्रशासन कार्यालय मनको निर्देशनमा पुष ग्यार गतिदेखि पठन पाठन सञ्चालन गरेकोले कलेज प्रशासनले अतिरिक्त शुल्क नबुझाएको भन्दै पुष चौध गतिदेखि पठन पाठनमा शोक लगाएको छ पठन पाठनमा शोक लगाएपछि विद्यार्थी संगठनको सहयोगमा पीडित विद्यार्थीहरूले प्रशासनमा पुस उन्तिस गते तालाबन्दी गरेर रिली अनसन बनाउँदै आएका छन् चिकित्सा शिक्षा आयोगले भने एमसिसी एमबिबिएस अध्ययनका लागि कुल चौवालिस लाख छत्तिस हजार पच्चिस रुपियाँ शुल्क निर्धारण गरेको छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ बिहेकै मण्डपबाट बेहुला बेहुली सहित चार जना मण्डप पक्राउ परेका छन् के हो त कारण पुरा भिडियोलाई हेरी सम्पूर्ण दिन स्त्री र पुरुषका बीचमा पति पत्नीको सम्बन्ध कायम गराउने धार्मिक सामाजिक कार्यलाई विवाह भनिन्छ चलन चल्ती बीचमा कतै कतै बिही गर्ने भन्ने चलन पनि छ विवाह गर्न उपयुक्त भने तोकिएको उमेर भन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ नेपालमा कानुन विवाह गर्ने उमेर बिस वर्ष छ त्यसैले बिस वर्ष भन्दा कम उमेर गरिने विवाहलाई बाल विवाह भनिन्छ शारीरिक र मानसिक परिपक्व नभई विवाह गर्नु र सन्तान जन्माउँदा विविध समस्या आउन सक्ने विवाहका लागि उमेरको तोकिएको बुझिन्छ यसै क्रममा सुनसरीको इटहरीमा बाल विवाह गरेको अभियुक्त बेहुला बेहुलेसित चार जनालाई प्रहरीले पक्राउ गरेको छ उनीहरूलाई पक्राउ गरेर बाल विवाह विरुद्धको मुद्दा चलाएको प्रहरीले जनाएको छ इटहरी दुई स्थित हवाई चौकमा सत्र वर्षीय बालिकाको बाल विवाह गरेको अभि

दुई हजार अठत्तरमा प्रतिनिधि सभाको दोस्रो विघटन गर्नु अघि प्रतिनिधि सभा एक सय छयालिस सांसदहरूको समर्थन हस्ताक्षर सहित राष्ट्रपति प्रधानमन्त्रीको दावी पेश गरेका थिए आधारमा असारमा सर्वोच्चले देववालाई प्रधानमन्त्री नियुक्त गर्न प्रामदेश जारी प्रधानमन्त्री बनेपछि देउवाका लागि सबै भन्दा चुनौतीपूर्ण मानिएको काम थियो अमेरिकी आर्थिक सहयोग परियोजनामा मिलेनियम च्यालेन्ज कार्पुरी एमसिसी सम्बन्धी सम्झौता प्रतिनिधि सभाबाट पारित गराउनु सत्ता साझेदार माओवादी केन्द्र एकीकृत समाजवादी र जस्ताको तस्तै एमसिसी सम्झौता अनुमोदनको विपक्षमा रहेकाले देउवाका लागि यो विशेष चुनौती र प्रतिष्ठानको विषय बनेको थियो देउवा प्रधानमन्त्री बनेपछि एक महिनासम्म त ओली चुप रहे गठबन्धन तोड्न चल मलाएनन् जसै भदौ लाग्यो त्यसपछि भने एमसिसीलाई माध्यम बनाएर गठबन्धन तोड्न ओली सक्रिय भए भदौ वा ओलीले विभिन्न शर्तहरू मार्फत नेपाली काङ्ग्रेस सत्ता गठबन्धनबाट अलग भए एमसिसी अनुमोदनबाट सहयोग गर्ने वचन मात्र दिएनन् समर्थनमा काङ्ग्रेसले एकलौटी सरकार चलाउन सक्ने विश्वास पनि दिलाए खासमा त्यो बेला अमेरिकाले पनि एमसिसी अनुमोदनका लागि देउवा माथि निकै ठुलो दबाव सिर्जना गरेको थियो त्यसैका लागि उपाध्यक्ष कार्तिकमा फातिमा सुमार सँगै नेपाल आएकी थिइन् एमसिसी अनुमोदन देउवाका लागि ठुलो प्रतिष्ठाको विषय हो भन्ने उनले बुझेका थिए त्यही भएर उनले माओवादी केन्द्र र एकीकृत के समाजवादीको गठबन्धन तोड्न देउवा तयार भएकाले एमालेको समर्थनमा काङ्ग्रेस एक्लै एकले सरकार चलाउन सक्ने एमसिसी र पारितका लागि सहयोग गर्ने प्रस्ताव राखे ओलीको यो प्रस्ताव आफूलाई कमजोर बनाउने दाउ हो भन्ने देउवाको बुझाइ रह्यो संगठनात्मक तोड्ने शर्तमा एमसिसी अनुमोदन गर्ने ओलीको प्रस्ताव देउवा समत भएन यसरी सत्ता गठबन्धन तोड्ने ओलीको यो दोस्रो प्रयास पनि असफल हुन पुग्यो तेस्रो प्रयास संसद अवरोध र निर्वाचन तिनै तहको निर्वाचन संघारमा छ एमाले एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्न समाज छ भनेर दावी गर्नु एउटा कुरा हो तर दुई हजार चौसठीमा जस्तो ओलीको क्रेज अब छैन न त त्यति बेलाको जस्तो चुनौती एजेन्डा नै छ बरु एमाले विभाजित भएको छ यस्तो अवस्थामा सत्तारूढ दलहरू वर्तमान गठबन्धन निर्वाचनमा भने हालत कस्तो होला ओलीले परिणाम आकलन पक्कै छैन त्यसैले आफू पनि चुनावी गठबन्धन निर्माण गर्ने र सत्तारूढ गठबन्धनमा विभाजन समेत ल्याउने प्रयास ओलीले जारी राखेकै छन् बाह्र माघमा हुने राष्ट्रिय सभा निर्वाचन अन्तर्राष्ट्रिय प्रदेश दुईमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा सँगसँग गठबन्धनको निर्णय गरेबाट पनि ओली सत्ता गठबन्धनबाट त्रसित रहेछन् भने देखिन्छ माधव नेपाल सहित चौध सांसदलाई कारवाही गर्ने एमालेको निर्णयलाई सभामुख अग्रिचापको सामान्यता नदिएको विषयमा एमाले सदन अवरोध गर्दै आएको छ ओलीले सत्तारूढ गठबन्धन तोड्ने पछिल्लो सत्र अस्त्र त्यही अवरोधलाई बनाएका छन् प्रमुख प्रतिपक्षीबाट अवरोध भए पनि सदन नियमित गर्नु सरकार सत्ता पछि मुख्य कर्तव्य भएकाले प्रधानमन्त्री देउबा पनि एमालेको अवरोधका कारण दबावमा छन् र अवरुद्ध सदन सञ्चालनको प्रयास स्वरूप उनी चौबिस पुष्मा बालकोट स् ओली निवास पनि पुगेका छन् अब अर्को समाचारतर्फ लागौँ रवि धमालाको छानेर देखाएर ओलीले आफूलाई एबिसी न्युजको पत्रकार भन्दै अरूलाई थर्काउने गरेको पाइएको हो भ्रष्टाचार ठगी भण्डार र पीडितलाई मलम लगाउने काम गर्दै आएका उर्ला पत्रकार किशोर श्रेष्ठलाई उनले फोन गर्दै अन्ट सन्ट भनेका थिए सक्कली पत्रकार किशोर र नक्कली पत्रकार नितिश आम्ने भएका हुन् ठगी भएको मान्छेको न्याय दिलाउन लाग्ने को हो भन्दै उनले गाली गरेका थिए मलाई चिनेको छ म पनि मिडियाको मान्छे हो जो ठगी हुनलाई के ितशले त्यहाँ उल्लेख गर्न नसक्ने शब्द प्रयोग गर्दै भनेका छन् यस विषयमा हामीले उनलाई सम्पर्क गर्दा आफ्नो फोन खेतालो गोठालो बोक्ने र ट्याक्टरमा काम गर्ने भाइको भएको बताएका छन् त्यसपछि पुनः तपाईँ र किशोरको कुरा के हो भन्दै आफ्नो दाई बारे समाचार आउन आँटेपछि फोन गरेको बताए उनले भने, भने, भने म पनि टप टेन मिडियामा नै काम गर्छु भन्दै हामी विरुद्ध नै खन्य कुनै मिडियामा काम गर्नुहुन्छ भने प्रश्नमा भने के कागज ल्याऊ आउ त को होस् खाते समेत भन्न भ्याए उसको स्वर सुन्दा सायद उनी सामग्रीको अनुमान सहजै गर्न सकिन्छ छापामा सामाजिक काम गर्ने सामाजिक अभियन्ता भनेर चिनिएका नितिशले बोलेका शब्द र आफूलाई मिडिया भन्दै थर्काउँदै सामाजिक काममाथि माथि धजिने उडेको छ छा। छापाका केही पत्रकारहरूलाई उनको बारेमा बुझ्दा उनी पत्रकार नभएको बताएको छ एक पत्रकार भन्छन् बोक्रे सामाजिक अभियन्ता हो यो लुकेर हिँड्छ झापाका केही पत्रकारहरूलाई उनको बारेमा बुझ्दा उनी पत्रकार नभएको बताएको छ एक पत्रकार भन्छन् बोक्रे सामाजिक अभियन्ता हो यो लुकेर हिँड्छ भेटे भने धेरैले पटकाउँछन् छापा बहु बहुविवाह गरेको आरोपमा पक्राउ गरेको थियो व्यवहारका ओलीले चार वर्ष अघि एक विवाह गरेका थिए विवाहपछि विभिन्न समस्या झेल श्रीमान श्रीमानसँगको सम्बन्ध मुद्दा चलिरहेको बेला ओलीले फेरि इलाम चुला चुलीकी एक युवतीलाई श्रीमतीको रूपमा भित्र छन् बहुविवाहको जोहरी परेपछि स्थलगत अध्ययन गरेर दोस्रो श्रीमती ल्याएको पुष्टि भएपछि प्रहरले ओलीलाई पक्राउ गरेका थिए कथित अभियन्ता हुँदै घुमिरहेका ओलीले पहिलो श्रीमतीको आफन्तहरूलाई फेसबुकबाट मन नपरि मनपरि लेख्ने गाली गलैज गर्दै धम्किदिने गर्थे ओलीलाई चार पाने क्षेत्रका युवाले धाक दिएको भन्दै कुटपिट गरेका थिए कुटपिटका क्रममा ओलीले बहुमूल्य सामान र नगद समेत चोरी भएको आरोप लगाउँदै उजुरी दिएका थिए सो उजुरीका आधारमा अनुसन्धान गर्दा ओलीले छोटो आरोप लगाएको पुष्टि भएको थियो सो घटना जिल्ला प्रशासनमा पुगेको थियो सोही बेला ओलीको सामाजिक सञ्जालमा सिडियोलाई मन परि समेत लेखेका थिए सिडियो माथि मन परी लेखेको भन्दै प्रहरीको निगरानीमा परेका ओली केही महिना फरार भएका थिए उनलाई सम्झाएर सम्झिने मान्छे नै होइन एक पत्रकार भन्छन् फेसबुकमा जे मन लाग्यो त्यही

बिहार एकै दिन तिनजनाको शब भेटिएको छ काठमाडौँमा विभिन्न क्षेत्रमा शुक्रबार तिनजनाको सब भेटिएको छ बुढा नीलकण्ठ नगरपालिका डेरा गरी बस्ने महतरी बर्दी बास वर्षीय सविता थापा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ यस्तै काठमाडौँ महानगरपालिका उन्नाइस ढोका टोल स्थित सडक पेठीमा एक पुरुष र पहिचान नकुलिकै करिब पैतालिस वर्षी अर्का पुरुष पनि काठमाडौँ उन्नाइस मै मृत फेला परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ तिनवटै घटना अनुसन्धान भइरहेको प्रहरले जानकारी दिएको छ एक पुरुषको सब आइतबार सप्तरीको शम्भुनाथ नगरपालिकामा फेला परेको छ बुनामा करिब वर्षीय पुरुषको सब आइतबार दिउँसो फेला परेको सप्तरी प्रहरले जनाएको छ कालो बनाको दारी पारेको तालु खुलिएको तत्काल नामथर ठिगाना नखुलेको उनी सो क्षेत्रमा बारम्बार देखा मानसिक सन्तुलन ठिक नभएका व्यक्ति रहेको स्थानीयले बताएका छन् स्थानीय भोला काजी राउतले भोक र जाडोका कारण मृत भएको हुन सक्ने आउनु भयो अब सरको मानसिक सन्तुलन गुमाएकी एक महिलाले गरिन् आफ्नै श्रीमानको हत्या मानसिक सन्तुलन गुमाएकी सुन गाउँपालिका एकचालिस वर्षिया मिना पुली पैतालिस वर्षीय पति काले पुनको हँसिया र ढुङ्गा प्रहार गरी हत्या गरेकी हुन् मानसिक सन्तुलन ठिक नभएकी मिनाले पति काले गोठमा सुतिरहेको अवस्थामा एक्कासी हँसिया र ढुङ्गा प्रहार गरेको बताएको छ पत्नी मिनाले पति कालेको हत्या गरेको खबर पाए लगत्तै प्रहरी कार्यले जेलवाङको प्रहरी टोली घटनास्थल पुगी अभियुक्त मिनालाई लिएको हो घटनामा संलग्न मिनालाई जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका सोल्पाले जनाएको छ अभियुक्त मिनालाई इलाका प्रहरी कार्यालय सूर्य चौरको हिरासतमा राखिएको छ कोरोना महामारी सिजन थ्रीको नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा सवारी साधनहरूलाई जोर बेजुर प्रणाली लागू गरिने भएको छ आज शुक्रबार साथी बाह्र बजेदेखि लागू हुने गरी जोर बेजुर प्रणाली सुरु गरिने उपत्यका तिनवटी जिल्ला प्रशासन कार्यालयको आदेशमा उल्लेख छ काठमाडौँ ललितपुर भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहिबार बसेको संयुक्त बैठकले भोलि नौ शुक्रबार साथी बाह्र बजेदेखि सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बेजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो बैठक पछि ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाधिले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बेजोर लागू गरिएको जानकारी दिए उनका अनुसार अब शुक्रबार साथी बाह्र बजेदेखि जोर डम्बर कार्य गति नम्बरका सवारी साधन सञ्चालन जोर बेचोरको निर्णय दुई पाङ्रे सवारी साधनहरूमा पनि लागू हुनेछ क्षमता से भन्दा राख्न नपाइने मास्क अनिवार्य लगाएका यस अघिका निर्णय कायम छ अब आउनुहोस् अर्को समाचार तर्फ लाग दस हजार दुई सय चौपन्न जनामा कोरोना संक्रमण पुष्टि र सोह्र जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये पाँच हजार तिन सय छ